आज म तपाईहरुको बीचमा सबात दिनको बारेमा अर्थात विश्राम दिनको बारेमा परमेश्वरको वचनबाट केही प्रकाश पार्ने कोशिश गर्नेछु। हामी सुरु गरौँ। सबात शब्द वास्तवमा कस्तो शब्द हो? सबात शब्द हिब्रू शब्द हो। प्रिय विश्वासी जनहरु, सबातको अर्थ चाहिँ परिश्रमबाट विश्राम लिनु अथवा विश्राम गर्ने दिन भन्ने अर्थ लाग्छ। यो शब्द बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तक 2:2 सबैभन्दा पहिलो चोटि प्रयोग भएको हामी पाउँछौँ। परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदमलाई थाहा हुन अघि नै यो सबात भन्ने शब्द चाहिँ स्वर्गमा स्थापित भइसकेको थियो। विश्राम दिनलाई परमेश्वरले मानिसको निम्ति बनाउनुभयो। यो एक पूरा दिन विश्राम गर्नलाई र मानिसको शरीरको निम्ति ताजगी र आत्माको निम्ति आशिष होस् भनेर परमेश्वरले सबै मानिसहरूको निम्ति एक विश्वव्यापी आशिषको रूपमा विश्राम दिनलाई अर्थात् सबातलाई कायम गर्नुभयो। विभिन्न कारणहरूले सबात अर्थात् विश्राम दिन परमेश्वर र उहाँका मानिसहरूको बीचको एक चिन्ह हो। याद गर्नुहोस्, परमेश्वरले सबात दिनलाई एक चिन्हको रूपमा चाहिँ स्थापित गर्नुभएको छ र सबातले हामी सृजित प्राणीहरू हौँ र परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनी हामीलाई जनाउ दिन्छ भने यसले सृष्टिको निशानीको रूपमा याद दिलाउँछ। सो सबात दिन परमेश्वरले एक चिन्हको रूपमा स्थापित गर्नुभयो। यसले चाहिँ सृष्टिको एक निशानी मेमोरियल अफ क्रिएसनको रूपमा पनि सबातले काम गरेको हामी पाउँदछौँ र विशेष गरिकन विश्राम दिनले हामी विश्वासीहरूलाई संसारका अन्य सबै मानिसहरूबाट अलग गराउने काम गर्दछ र फरक गरिकन हामीलाई चिनाउँछ। हाम्रो संगतिमा नभएका मानिसहरूले हामीले पालन गर्ने विश्राम दिनलाई सजिलै चिन्न सक्दछन्। त्यसैले यदि हामी विश्वासीहरूले विश्राम दिन पालन गरेका छौँ भने यसले ती मानिसहरूको ध्यान हामीतिर खिच्दछ। यदि हामीले विश्राम दिनको पालन ठिक प्रकारले गर्यौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्धको अवस्था बलियो रहेछ भन्ने कुराको प्रमाण दिन्छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको इच्छामा भएर हामीले विश्राम दिन पालन गरेका छौँ भने यसले एउटा यस्तो सिङ्गो धारणा बनाउँछ, त्यो हो ईश्वरसँग बारम्बारको भेटघाट। विश्वासीहरूको निम्ति प्रत्येक विश्राम दिन परमेश्वरसँग भेट्ने दिन हो, एउटा अद्वितीय करारको सम्बन्ध। मैले यहाँ बताउन चाहन्छु कि विश्राम दिन अर्थात् सबात दिन कसरी एउटा चिन्हको रूपमा चाहिँ परमेश्वरले चाहिँ स्थापित गर्नुभयो र त्यो हाम्रो जीवनमा कसरी त्यो चिन्ह लागू भएको हामी देख्न सक्छौँ भनेर म मेरो जीवनको एउटा सानो एउटा गवाही दिएर म अगाडि बढ्न चाहन्छु। म केही वर्ष अगाडि आफ्नो व्यापार चलाउँथेँ र मेरो बिजनेस रन गर्ने ठाउँमा मेरा अरू थुप्रै व्यापारी साथीहरू त्यहाँ हुनुहुन्थ्यो र म हप्ताको पहिलो दिन अर्थात् आइतबारदेखि शुक्रबारसम्म चाहिँ म व्यापार गर्थेँ, तर शनिबार चाहिँ म मेरो व्यापार अर्थात् मेरो बिजनेसलाई म बन्द गरिदिन्थेँ। केही समय पछाडि त्यहाँ भएका व्यापारी साथीहरूले मेरो बारेमा सोच्न सुरु गरेछन्। के भनेछन् भन्दाखेरि, यो मान्छे आइतबारदेखि शुक्रबारसम्म यससम्म हामीसँगै व्यापार गर्छ, तर शनिबारको दिन चाहिँ कहाँ जान्छ? किन यो मान्छे शनिबारको दिन चाहिँ यहाँ व्यापार गर्न आउँदैन? तब एक दिन मेरा साथीहरूले ती व्यापारी साथीहरू मका आए अनि मलाई सोधे अनि मलाई भने कि तपाईँ कहाँ जानुहुन्छ, किनकि शनिबार हामी सबैभन्दा एकदमै बढी पैसा कमाउँछौँ, किनकि शनिबार एकदमै राम्रो व्यापार हुन्छ, तर तपाईँ यहाँ शनिबार तपाईँ आफ्नो व्यवसाय बन्द गर्नुहुन्छ, बिजनेस बन्द गर्नुहुन्छ, यसको कारण के हो भनेर जब ती साथीहरूले मलाई सोधे तब मैले भने, साथीहरू हेर्नुहोस्, म क्रिस्चियन हुँ, म प्रभु येशु ख्रिस्टको म छोरा हुँ, म उहाँको आराधना गर्छु, यसकारण जब शनिबार आउँछ तब म चाहिँ चर्चमा म उहाँको आराधना गर्नलाई म जान्छु, किनकि शनिबार चाहिँ
हप्ताको मेरो निम्ति सातौँ दिन हो र सातौँ दिनलाई चाहिँ म विश्राम दिनको रूपमा म पालन गर्ने गर्छु। यसकारणले गर्दाखेरि तपाईँहरूले मलाई शनिबार नदेख्नु भएको हो। अनि यो भनिसकेपछि उहाँहरूले अझै मलाई अलिक जोड दिएर भन्न लागे, त्यस्तो होइन मित्र, शनिबार त हेर्नु सबैभन्दा बढी हामी एकदमै पैसा कमाउने गर्दछौँ, किनकि शनिबार सबैको बिदा हुन्छ र सबैजना आउँछन्, एकदम बजारको माहौल राम्रो हुन्छ, एकदम धेरै व्यापार हुन्छ, एकदमै हामी धेरै राम्रोसँगले नाफा गर्न सक्छौँ। तपाईँ पनि शनिबार आएर आफ्नो बिजनेसलाई खोल्नुहोस्, बिजनेस चलाउनुहोस्। अनि मैले भने म सबै कुरा गर्न सक्छु, आइतबारदेखि शुक्रबारसम्म म व्यापार गर्न सक्छु, तर शनिबारको दिन चाहिँ म मेरो व्यवसाय म कहिले पनि म खोल्न सक्दिनँ, व्यापार म गर्न सक्दिनँ, किनकि त्यो दिन चाहिँ म चर्च जाने गर्दछु, म चर्च जानुपर्छ र चर्चमा म मेरो परमेश्वरको आराधना मैले गर्नुपर्दछ। यसै कारणले तपाईँले मलाई चाहिँ शनिबार यस ठाउँमा आफ्नो व्यवसाय चलाएको नदेख्नु भएको हो भनेर मैले उहाँहरूलाई यसरी बताएँ। तपाईँ देख्नुहुन्छ कि जब तपाईँको व्यवसाय गर्ने ठाउँमा, तपाईँको अफिसमा, तपाईँको कार्यस्थलहरूमा, तपाईँको विभिन्न ठाउँहरूमा जहाँ तपाईँ हुनुभए तापनि यदि तपाईँ विश्रामबार तपाईँले पालन गर्दै हुनुहुन्छ भनेदेखि मानिसहरूले यति धेरै नोटिस गर्छन् कि तपाईँ शनिबार वास्तवमा किन तपाईँको व्यवसायमा हुनुहुन्न, किन तपाईँ काम गर्नुहुन्न, किन तपाईँ त्यस ठाउँमा तपाईँको अनुपस्थिति रहन्छ भन्ने कुराको चाहिँ एकदमै नोटिस मानिसहरूले गरिरहेका हुन्छन्। र त्यो कारणले गर्दाखेरि पछाडि जब तपाईँलाई मानिसहरूले चाहिँ तपाईँलाई चाहिँ त्यसको कारण बताऊ भनेर तपाईँलाई जब मानिसहरूले अर्थात् तपाईँका साथीभाइहरूले सोध्ने गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ एकदमै सुसमाचार प्रचार गर्नका लागि अति राम्रो वातावरण तपाईँले पाउन सक्नुहुन्छ। किनकि जब तपाईँ सभा अर्थात् तपाईँ त्यहाँ नहुनुभएको कुरा तपाईँले विश्रामबार पालन गरेर तपाईँ आफ्नो कामबाट तपाईँ बिदा लिनुभएको जब मानिसहरूले सोध्न थाल्छन् र जब तपाईँले बताउनुहुन्छ तब तपाईँलाई चाहिँ एउटा सुसमाचार प्रचार गर्ने एउटा मौका पनि त्यहाँ मिल्दछ। यहाँ हेर्नुहोस् कि विश्राम दिनको पालनाले चाहिँ कसरी एउटा चिन्हको रूपमा हाम्रो जीवनमा काम गर्न सक्छ भन्ने बारेमा चाहिँ मैले तपाईँलाई एउटा छोटो आफ्नो गवाहीबाट तपाईँलाई मैले बताएको छु। म आशा गर्दछु कि तपाईँहरू सबैजनाले चाहिँ विश्वासीहरू भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजना चाहिँ सभा तपाईँ पालन गर्नुहुन्छ र तपाईँको जीवनमा पनि यही प्रकारको आशिष तपाईँले अनुभव गर्नुभएको छ भन्ने म विश्वास गर्न चाहन्छु। र जब तपाईँ उत्पत्ति 2:1-3 तपाईँ जानुभयो भने तपाईँले यो वचन पढ्न पाउनुहुनेछ, परमेश्वर यसो भन्नुहुन्छ, यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए, आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। यहाँ तपाईँ उत्पत्ति 2:1-3 पदमा तपाईँले चाहिँ ध्यान दिनुभयो भनेदेखि परमेश्वरले सृष्टि को जुन चाहिँ पहिलो हप्ता थियो त्यो पहिलो हप्ताको सातौँ दिनमा चाहिँ परमेश्वरले पनि चाहिँ एकदमै विश्राम लिनुभएको कुरा तपाईँ पढ्न पाउनुहुन्छ। उहाँले विश्राम मात्र लिनु भएन, परमेश्वरले त्यो सातौँ दिनलाई आशिष दिनुभयो र त्यो सातौँ दिनलाई उहाँले पवित्र पनि तुल्याउनु भयो भनिकन बाइबल हामीलाई बताउँदछ। यसकारण चाहिँ सातौँ दिन चाहिँ एकदमै अरू दिनहरूभन्दा एकदमै फरक छ भन्ने कुरालाई पनि तपाईँ हामी सबैले बुझ्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ। यसरी परमेश्वरले पहिलो हप्ताको सातौँ दिनमा विश्राम लिनुभयो, आशिष दिनुभयो र त्यसपछिका आउनेवाला सारा युगहरूका सातौँ दिनहरूलाई पनि पवित्र गर्नुभयो। पुरानो करारका महान अगमवक्ताहरू जस्तो कि नहेमिया, यसैया, यर्मिया, इजिकियलको समयमा पनि विश्राम दिनको पवित्रतालाई खुबै जोड दिएको पाइन्छ। तपाईँ चाहिँ अगमवक्ताहरूका पुस्तकमा हेर्नुभयो भनेदेखि पनि विश्राम दिनको अर्थात् सबातको चाहिँ पालन र त्यसपछि सबातको महत्त्व र त्यसको पवित्रता र त्यसको महिमा एकदमै धेरै एकदमै भएको हामी धर्मशास्त्रमा पढ्न पाउँछौँ। जब तपाईँले योहन्ना 1:1-3 तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ यस्तो वचन तपाईँले पढ्न पाउनुहुन्छ,
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ अर्थात् येशु ख्रीष्ट आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। याद गर्नुहोस् प्रियहरू, सबै थोक येशु ख्रीष्टद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भनेर बाइबलले हामीलाई बताउँदाखेरि, वास्तवमा पुरानो नियमको परमेश्वरको रूपमा विश्राम दिनको रचना गर्ने यीशु ख्रीष्ट नै हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैले बुझ्नु पर्दछ। विश्राम दिन परमेश्वरको मानिसहरूलाई चिनाउने एउटा चिन्ह थियो। जसरी कुनै चिन्हले तपाईँको सडक, घर, व्यापार, देशलाई चिनाउँदछ, स्मरण दिलाउन चाहन्छु कि विश्राम दिनको करार परमेश्वरले पुरानो करारको अनुमोदन गरेर परमेश्वरको मानिसहरूको निम्ति सदैव रहने परपेचुअल कभनेन्ट करारको रूपमा स्थापित गर्नुभयो। सृष्टिको पहिलो हप्ताको सातौँ दिनमा पर्ने विश्राम दिन प्रबल रूपमा देखा पर्दै यहुदीहरूको निम्ति मात्र यो नभएर विदेशीहरू र सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरले सवाद बनाउनु भयो। जस जसले ठिक प्रकारले पालन गर्दछन् भने तिनीहरू विश्राममा आशिषित हुनेछन्। यसकारण प्रियहरू, जुन वचन अहिले तपाईँ पढ्दै हुनुहुन्छ कि जब अहिले तपाईँलाई म एकछिनमा नयाँ नियममा ल्याउन चाहन्छु, तर त्यहाँ पनि तपाईँले देख्नुहुन्छ कि चाहिँ योहन्ना एक अध्यायको एक पददेखि तीन पदसम्म सबै कुरा, सबै थोक प्रभु येशु ख्रीष्टबाट, उहाँद्वारा, उहाँबाट हुन आए, उहाँले नै रच्नुभयो, उहाँले निर्माण गर्नुभयो भन्ने कुरा चाहिँ हामी पढ्न पाउँदछौँ। यसको अर्थ कि सभातलाई सृष्टि गर्ने, सभात स्थापित गर्ने, सभातको करार तोक्ने र त्यसलाई स्थापित गर्ने सबै कुरा पनि प्रभु येशु ख्रीष्टले नै गर्नुभएको थियो भन्ने कुरा हामी बुझ्न पाउँछौँ। र किन चाहिँ विश्राम दिन पवित्र र विश्राम गर्ने विशेष दिनको रूपमा मान्नुपर्छ भनी हामीलाई प्रस्थान 20 अध्यायको 11 पदले पनि स्पष्ट रूपमा यसरी बताउँछ। र प्रस्थान 20 11 पद तपाईँले पढ्नुभयो भने यस्तो लेखिएको छ, किनकि छ दिनमा परमेश्वरले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सभा दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। यहाँ हेर्नुहोस्, बाइबल धर्मशास्त्रमा पुरानो नियममा सभातलाई यति धेरै महिमित तुल्याउनु भएको छ परमेश्वरले कि त्यसको विशेष एकदमै इस्रायलीको जीवनमा पनि एकदमै सभात एकदमै विशेष प्रकारको थियो भने आज हामी नयाँ नियमका मण्डलीहरूको जीवनमा पनि सभातको महत्त्व र त्यसको महिमा उत्तिकै छ। कुन कदापि पनि एकदमै त्यसको महिमा, सभातको पालनको जुन एउटा प्रतिबद्धता छ त्यो कम भएको छैन। यहाँ प्रस्थान 20 11 पनि एकदमै स्पष्ट रूपमा हामीलाई सभातको बारेमा एकदमै जोड दिएर हामीलाई सिकाएको छ। र वास्तवमा तपाईँलाई एउटा प्रश्न तपाईँको मनमा आउन सक्दछ कि तिनीहरू त इस्रायली थिए, यसै कारणले गर्दाखेरि तिनीहरूले सभा दिनको पालन गर्ने गर्दथे भन्ने। यदि तपाईँलाई त्यस्तो प्रकारको मनमा आउँछ भनेदेखि वास्तवमा तपाईँले गलत प्रकारले बुझ्दै हुनुहुन्छ। त्यस्तो भएको होइन, किनभने प्राचीन समयका मानिसहरू इस्रायलीहरू भएको कारणले गर्दा सभातलाई पवित्र र विश्रामको दिनको रूपमा चाहिँ मानेका थिएनन्। तर इस्रायल जातिको उत्पत्ति हुनभन्दा अघि नै मानिसको निम्ति परमेश्वरले विश्राम दिन एक पवित्र दिन र विश्राम गर्ने दिनको रूपमा सृष्टिको सुरुआतमै बनाएर स्थापित गरिसक्नु भएको थियो। यसकारण चाहिँ कुरा के हो भन्दाखेरि, सभात चाहिँ इस्रायलीहरूलाई जब परमेश्वरले सभातको पालन गर्नु भनेर उहाँले चाहिँ आदेश दिनुभयो, तब इस्रायली ती मानिसहरू इस्रायली भएको कारणले सभात मानेका थिएनन्। तर परमेश्वरले चाहिँ सभातलाई इस्रायली जातिलाई उत्पन्न गर्नुभन्दा पहिले नै सभातलाई चाहिँ सभातको करार उहाँले चाहिँ स्थापित गर्नुभएको कारणले गर्दाखेरि नै परमेश्वरले इस्रायलीहरूलाई तिमीहरूले सभात पालन गर्नु भनेर सभातको नियम दिनुभयो। त्यसैले परमेश्वरले इस्रायलीहरूलाई प्रस्थान 31 अध्यायको 16-17 पदहरूमा यो आज्ञा दिनुभयो, इस्रायलीहरूले सभात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अभिराम करारको रूपमा मान्ने गरून्। म र इस्रायलीहरूका बीचमा त्यो सद्धाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले छ दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो।
अनि त्यसै गरिकन यदि तपाईले प्रस्थान 31 अध्यायको 13 पदमा तपाईले पढ्नु भयो भने त्यहाँ पनि यस्तो वचन लेखिएको पाउँछौ कि उहाँ मोसाद्वारा यसो भन्नुहुन्छ, तैले इस्रायलीहरूलाई पनि भन्नु, तिमीहरूले निश्चय मेरा सभातहरू मान्नु, तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। यहाँ पनि प्रस्थान 31 अध्यायको 13 पदमा यहाँ इस्रायलीहरूलाई एकदमै तपाईँको एकदमै बलियो आदेश परमेश्वरले यहाँ पनि चाहिँ दिनुभयो मोसाद्वारा कि इस्रायलीहरूले चाहिँ सभात मान्नुपर्छ र त्यो सभात चाहिँ इस्रायलीहरू र परमेश्वरको बीचमा एउटा चिन्ह हुनेछ भनिकन यहाँ पनि चाहिँ सभातलाई परमेश्वरले एकदमै जोड दिनुभएको कुरा हामी पढ्न पाउँदछौँ। जब तपाईँ इजेकियल 20 अध्यायको 20 पदमा तपाईँ जानुभयो भने यो वचन लेखिएको पाउनुहुनेछ, मेरा सभातहरू पवित्र राख र ती मेरो र तिमीहरूका बीचमा चिन्ह हौन्, तब तिमीहरूले मनै परमप्रभु तिमीहरूका परमेश्वर हो भने जान्नेछौ भन्ने वचन तपाईँ पढ्न पाउनुहुन्छ। त्यसकारण विश्राम दिनमा प्रियहरू इस्रायलीहरूलाई कुनै पनि काम इस्रायलीहरूले नगरून् भनिकन परमेश्वरले चाहिँ निषेध गर्नुभएको कुरा पनि तपाईँ धर्मशास्त्रमा पढ्न पाउनुहुन्छ, किनकि परमेश्वर र उहाँका मानिसहरूको बीचमा उहाँले स्थापित गर्नुभएको जुन विश्रामको दिनको जुन चाहिँ करार छ त्यो यति महत्त्वपूर्ण थियो कि परमेश्वरले चाहिँ इस्रायलीहरूलाई कुनै त्यो सातौँ दिनमा कुनै काम नगर्नु भनेर त्यहाँ चाहिँ हुकुम गर्नुभयो। जब तपाईँ प्रस्थान 23 अध्यायको 12 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ परमेश्वरको वचन यसरी लेखिएको छ दिनसम्म आफ्नो कामकाज गर र सातौँ दिनमा चाहिँ विश्राम लियो र तिमीहरूको गोरु गधा तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा हौ। वास्तवमा चाहिँ सभा दिन पालन गर्नुको उद्देश्य चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई एकदम ताजा बनाउनु पनि थियो र मानिसहरू मात्र होइन र इस्रायलीहरूसँग भएका सबै पशु प्राणीहरू पनि सबै ताजा भएको परमेश्वर चाहनुहुन्थ्यो। वास्तवमा यहाँ तपाईँले देख्न पढ्न सक्नुहुन्छ कि कसरी परमेश्वर मानिसहरूको पनि एकदमै शारीरिक वास्ता आत्मिक वास्ता गर्नुहुन्थ्यो, साथै पशुहरूलाई पनि उहाँ चाहिँ वास्ता गर्नुहुन्थ्यो। त्यसै कारणले प्रस्थान 23 अध्यायको 12 परमेश्वरले भन्नुभयो छ दिनसम्म आफ्नो कामकाज गर्नु, सातौँ दिनमा चाहिँ विश्राम लिनु र तिमीहरूको गोरु गधा तिम्रो घरमा जन्मेको दास र विदेशी सबै ताजा हौन्। हेर्नुहोस्, विश्राम दिनको पालन चाहिँ भन्ने कुरा चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा हाम्रो जीवनमा ताजापन ल्याउँछ, ताजगी ल्याउँछ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यहाँ परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि सबै ताजा हौन् र यतिसम्म कि जब तपाईँले प्रस्थान 23 अध्यायको 10-11 पढ्नुभयो भने परमेश्वरले यस भूमिको पनि वास्ता गर्नुभएको तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले जमिन पनि ताजा होस् भनेर चाहिँ त्यहाँ चाहिँ भन्नुभएको छ, ताजा होस् भनेर जमिनले पनि ताजगी पाओस्, जमिनले पनि एउटा सामर्थ्य पाओस्, जमिनमा पनि एउटा नयाँ कुराहरू केही आओस् भनेर उहाँले प्रस्थान 23 10-11 पद हरूमा तपाईँले पढ्दाखेरि ती कुराहरू उहाँले गर्नुभएको छ। लेखिएको छ, 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुला, तर सातौँ वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्, तिनीहरूले उभारेका चाहिँ जङ्गली पशुहरूले खाउन्, तिमीहरूका दाखबारी र भद्राक्ष बारीलाई पनि त्यसै गर। यहाँ हेर्नुहोस्, 6 वर्षसम्म इस्रायलीहरूले आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल्न सक्थे, तर सातौँ जुन वर्षलाई चाहिँ नजोतिकन बाँझै छोडिदिनु भनेर परमेश्वरले आदेश दिनुभयो। हेर्नुहोस्, र यहाँ पनि जमिनले पनि त्यो सातौँ वर्षमा चाहिँ एउटा ताजगी, एउटा नयाँ ऊर्जा, एउटा नयाँ शक्ति एउटा पाउने एउटा चाहिँ कुरा हामी देख्छौँ भनेदेखि त्यसका साथसाथै त्यो सातौँ चाहिँ वर्षमा जब इस्रायलीहरूले चाहिँ केही पनि त्यहाँ चाहिँ बाँझै छोडिदिन्थे तब त्यहाँ फेरि त्यस जमिनले उमारेका चाहिँ अरू बाँकी फसलहरू चाहिँ त्यहाँ चाहिँ
पशु पक्षीहरूले खाने गर्दथे भनेदेखि त्यहाँ चाहिँ अन्य प्रयोजनको लागि त्यो जमिनलाई चाहिँ जमिन चाहिँ प्रयोग भएको हामी देख्न पाउँछौँ। परमेश्वरले भन्नुभयो दाखबारी र भद्राक्षबारीलाई पनि इस्रायलीहरूले त्यसै गर्नु, त्यसरी नै 6 वर्षसम्म त्यहाँ बाली नाली लगाउनु, फलफुलहरू लगाउनु, तर 7 वर्षमा चाहिँ त्यहाँ केही पनि नलगाउनु, त्यसलाई बाँझै छोडिदिनु। यहाँ तपाईँले देख्नुहुन्छ कि परमेश्वरले जमिनको पनि वास्ता गर्नुभएको छ। जब तपाईँ प्रस्थान 16:23 पढ्नुहुन्छ भनेदेखि त्यहाँ यस्तो लेखिएको छ, तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सभात हो, जे पकाउनु छ सो पकाओ र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख, त्यस दिन कुनै काम नगर्नु। प्रियहरू यहाँ हेर्नुहोस्, 6 दिनसम्म परमेश्वरले इस्रायलीहरूलाई सबै काम गर्ने, सबै कुराहरू त्यहाँ मिलाउने, सबै कुरा त्यो 6 दिनसम्म गरिसक्नु भन्ने यहाँ आदेश दिनुभएको छ। तर 7 दिनमा चाहिँ कसैले कुनै काम नगरोस्, नपकाओस्, कुनै काम नगरोस्, कुनै भारीहरू नबोकोस्, नबोकाओस् भनेर प्रस्थान 16:23 परमेश्वरले सभातको सम्बन्धमा त्यो आदेश दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। यसले गर्दा हामी सभातलाई, विश्राम दिनलाई चाहिँ एउटा विशेष, एउटा परमेश्वरको अति एकदमै सर्वोच्च आदेश हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हामी नयाँ नियमका विश्वासीहरूले पनि सभात अर्थात् विश्राम दिन, हाम्रो 7 दिनलाई चाहिँ हामीले परमेश्वरको निम्ति पालन गर्नुपर्छ। त्यसमा चाहिँ हामी विश्वासीहरूको चाहिँ हाम्रो शारीरिक भलाइ छ, हाम्रो आत्मिक भलाइ छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। तर हिजो आज एकदमै हामी अलिकति सभात दिनको पालन गराइलाई हामीले त्यसलाई चाहिँ हामीले तोडेको जस्तो पनि हामीलाई त्यस्तो लाग्छ। धेरै विश्वासीहरू सभा दिनको महत्त्वलाई नबुझेर हुनसक्छ अथवा नजानेर हुनसक्छ। धेरै विश्वासीहरू सभा दिनलाई वास्तवमा एकदमै टुक्रा टुक्रा पारेर चाहिँ पालन गर्ने गरेको पनि हामी देख्छौँ। तपाईँको एकदम आफ्नो अनुकूल बनाएर पनि विश्राम दिन अर्थात् 7 दिनलाई चाहिँ पालन गरेको हामी देख्छौँ। तर बाइबल धर्मशास्त्रले त्यसरी सिकाउँदैन। हामीले बाइबल धर्मशास्त्रले सभा दिनलाई एउटा सिङ्गो, एउटा पुरा दिनलाई एकदमै पवित्रताका साथ, पवित्र मानेर, पवित्रताका साथ एकदमै परमेश्वरको निम्ति एकदमै पालन गर्नु भनेर हामीलाई सिकाउँछ। यसको बाइबल धर्मशास्त्रले हामीलाई यो बताउँछ कि हामी मानिसहरू जति सुकै व्यस्त भए तापनि हामीले विश्राम दिन पालन गर्नै पर्छ। जब तपाईँ प्रस्थान 34:21 तपाईँले पढ्नुभयो भने यो वचन पाउनुहुन्छ, 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर 7 दिनमा चाहिँ विश्राम गर्नु, हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तपाईँ देख्नुहुन्छ कि हामी जतिसुकै हामी व्यस्त भए तापनि, हाम्रो जति धेरै कामहरू भए तापनि, 7 दिनलाई चाहिँ विश्राम दिन हो भनेर मानिलिनु भन्ने यहाँ आदेश तपाईँ हामी पढ्न पाउँछौँ। यहाँ त यतिसम्म भनेको छ कि हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समय भनेको अति नै व्यस्त समय हो, इस्रायलीहरूको निम्ति पनि र हाम्रो निम्ति पनि, किनकि हलो जोत्ने कटनी गर्ने समयलाई तपाईँले यहाँ विचार गर्नुभयो भने त्यो अति व्यस्त समय हो। सायद हामी 1 मिनट पनि काम नगरिकन हामी रहन सक्दैनौँ, किनकि हलो जोत्नु छ, होइन, खेतबारीहरू छन् तपाईँको, होइन, एकदमै हतारो परेको छ, एकदमै त्यतिखेर मानिसहरू कोही पनि विश्राम लिन चाहँदैन। अर्को कटनी गर्ने समय, जब आउँछ कटनी गर्ने समय, फसल कटनी गर्ने समय, त्यतिखेर पनि मानिसहरू विश्राम लिन चाहँदैन। तर परमेश्वर भन्नुहुन्छ हलो जोत्ने समय अनि फसल कटनी गर्ने समयमा पनि तिमीहरूले मेरो विश्रामको दिन सभात पालन गर्नु, तिमीहरूले सभात पालन गर्नै पर्छ भन्ने आदेश प्रस्थान 34:21 परमेश्वरले दिनुभएको छ। यसको अर्थ सभातको पालना, विश्राम दिनको पालना कति अर्जेन्ट छ भन्ने कुरा, यसमा कति अर्जेन्सी छ, कति यसमा चाहिँ तपाईँको कति एकदमै एकदमै महत्त्वपूर्ण छ भन्ने कुरालाई तपाईँ र मैले बुझ्नु पर्दछ।
यदि तपाईं विश्रामको दिनको विरुद्धमा गएर कामकाज गर्नुभयो भने त्यसमा कुनै आशिष रहने छैन। किनकि बाइबल धर्मशास्त्र यदि तपाईले पढ्नुभयो भने विश्राम दिनको विरुद्धमा गएर तपाईले गर्नुभएको काममा कुनै आशिष रहँदैन, त्यहाँ कुनै आशिष आउँदैन। अर्थात् भौतिक आशिषको उपस्थिति शून्य हुन्छ यदि तपाईँ सातौँ दिनमा परमेश्वरको निम्ति मान्ने दिनमा गएर यदि तपाईँ काम गर्नुभयो, तपाईँले आफ्नो बिजनेस चलाउनु भयो, अथवा तपाईँले कुनै कामको सुरुवात गर्नुभयो, अथवा तपाईँले सातौँ दिनलाई प्रयोग गरेर तपाईँले अन्य उद्देश्यको निम्ति तपाईँले प्रयोग गर्नुभयो भने त्यो दिन तपाईँले गरेका सबै कामहरूमा आशिष शून्य रहन्छ। त्यहाँ कुनै पनि चाहिँ ब्लेसिङ तपाईँले चाहिँ मटेरियल ब्लेसिङ अथवा स्पिरिचुअल ब्लेसिङ त्यहाँ तपाईँले केही पनि अनुभव गर्न अथवा देख्न पाउनुहुने छैन। हामी प्रस्थान 16 अध्यायको 24-30 पदहरू हामी पढौँ। लेखिएको छ, मोसाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहान समय छोडिराखे, त्यो गन्हाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने त्यो आज खाऊ, किनकि आज परमप्रभुको निम्ति सबात हो, आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। छ दिनसम्म तिमीहरूले त्यो बटुला, तर सातौँ दिन सबात हो र त्यसमा केही हुने छैन। तरै पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए तर केही पाएनन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सभात दिनुभएको छ, यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैठौँ दिनमा दुई दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। यहाँ परमेश्वरको वचन तपाईँको चाहिँ तपाईँले यहाँ ध्यान लगाएर तपाईँले पढ्नुभयो भनेदेखि के छ भन्दाखेरि, छ दिनसम्म तिमीहरूले त्यो बटुल्नु अर्थात् मन्न बटुल्नु र सातौँ दिन चाहिँ सबात दिन हो भनेर तिमीहरूले जान्नु, र त्यस सातौँ दिनमा यदि तिमीहरू मन्न खोज्न गयौ र बटुल्न गयौ भनेदेखि त्यहाँ चाहिँ तिमीहरूले मन्न पाउने छैनौ भन्ने कुरा यहाँ परमेश्वरले इस्रायलीहरूलाई चाहिँ यहाँ चाहिँ जानकारी दिनुभएको छ। यसले गर्दा सातौँ दिनमा चाहिँ वास्तवमा केही पनि हुँदैन भन्ने कुरा हामीले यहाँबाट पनि त्यो सिद्धान्त हामीले चाहिँ सिक्न सक्छौँ। सातौँ दिनमा गरिएका कामहरू परमेश्वरलाई नदिएर तपाईँले सातौँ दिनमा गर्नुभएका कुनै पनि कामहरूले आशिष ल्याउँदैन, ती कामहरूमा आशिष हुँदैन भनेर हामी यो खण्डबाट हामी प्रस्थान 16:24-30 पद पढ्दाखेरि हामीलाई थाहा हुन्छ। यसले गर्दा प्रियहरू, जब हामी सभातको कुरा हामी गर्छौँ, जब हामी विश्राम दिन भन्ने कुरा जब हामी चाहिँ पढ्छौँ र ती दिनलाई हामी पालना गर्छौँ भनेदेखि हामी सभातलाई एकदमै पूर्ण एकदम तत्परताका साथ पूरा हृदयका साथ एकदमै मन लगाएर हामीले पालन गर्न पर्छ, र सातौँ दिनलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि हामीले प्रयोग गर्नु हुँदैन, किनकि त्यो दिनमा चाहिँ हामीले जेसुकै गरे तापनि त्यसबाट हामीले चाहिँ कुनै प्रकारको प्रतिफल हामी पाउन सक्दैनौँ। र छ दिनसम्म खानेकुराको निम्ति परिश्रम गर, तर सातौँ दिन पवित्र राख। यदि तपाईँले विश्राम दिन उल्लङ्घन गर्नुभयो भने तपाईँले परमप्रभुको विरुद्धमा पाप गर्नुहुनेछ, र त्यो अवज्ञा नै तपाईँको सबै व्यवहार कारोबार कामकाज सेवकाईमा शराब बनेर खडा हुनेछ। अलिकति नयाँ नियमतिर जाउँ। नयाँ नियममा प्रभु येशू ख्रीष्टले विश्राम दिनको महिमा बढाइदिनु भएको छ। उहाँ स्वयं सबात दिनका प्रभु सृष्टिकर्ता भइकन सबात दिनमा अति सुन्दर ढङ्गबाट परमेश्वरको सारा आशिषहरू जस्तै मुक्ति चङ्गाई छुटकारा शान्ति जीवन जस्ता बहुमूल्य आशिषहरू मानिसहरूलाई दिनुभएको छ। यदि हामी सबै अचूक प्रकारले सवात अर्थात् विश्राम दिन पालन गर्छौँ भने परमेश्वरको यी सबै आशिषहरू हामीलाई पनि लाग्नेछन्। प्रभु येशूले आफ्ना चेलाहरूलाई विश्राम दिन पालन गर्न सिकाउनु भएको कुरा नयाँ नियम बाइबल धर्मशास्त्रमा खोजेर पढ्न सक्नुहुनेछ। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि सवात पालन गर्नुहोस्। सवात दिनलाई टुक्रा टुक्रा पारेर आफ्नो अनुकूल बनाएर प्रयोग नगर्नुहोस्। याद गर्नुहोस्, सवातले तीन कुराहरूलाई संकेत गरिरहेको हुन्छ। यसले विगतलाई विगत
को सृष्टिलाई संकेत गर्छ, यसले वर्तमान समय को उद्धार र पवित्रीकरणलाई संकेत गर्छ, यसले भविष्य को परमेश्वर को राज्यलाई संकेत गर्छ। यसरी हामी सबात दिनलाई विभिन्न प्रकाश में देख्न सक्छौं। मर्कुस 2 अध्यायको 27-28 पदहरूमा विश्राम दिन को पालना संबंधी थुप्रै कुराहरू तपाईले सिक्न सक्नुहुनेछ। परमेश्वरले तपाईहरू सबैलाई आशीष दिनुभएको होस्।